हेलो, धन्यवाद सबैलाई। भिडियोको थम्बनेलबाटै थापिसक्नु भयो होला कि हामीले आज चाहिँ के कुराको बारेमा पढ्न गइरहेछौँ भनेर। आज चाहिँ हामीले यसमा कन्स्टिट्युएन्ट्स अफ मिल्कको बारेमा चाहिँ पढ्न गइरहेको छौँ। यसको अर्थ हो मिल्क के केले बनेको हुन्छ, मिल्कको कम्पोजिसन के हो भनेर चाहिँ हामीले आज थाहा पाउनेछौँ। भिडियोको स्क्रिनमा हेर्नु होला, हजुरहरूले यहाँबाट सबै कुरा थाहा पाउन सक्नुहुनेछ। सुरुमा छ मिल्क। अब मिल्क चाहिँ यसलाई चाहिँ दुई भागमा डिभाइड गर्न सकिन्छ, एउटा वाटर, अर्को छ टोटल सोलिड्स। मिल्कमा चाहिँ कति पर्सेन्ट पानी छ र कति पर्सेन्ट चाहिँ टोटल सोलिड्स पार्टिकलहरू छ भनेर चाहिँ हामीले यसरी डिभाइड गर्न सक्छौँ। त्यसपछि अब यो जुन टोटल सोलिड्सहरू छ, यी सोलिड्सहरूलाई पनि हामीले चाहिँ दुई भागमा डिभाइड गर्न सक्छौँ। जस्तै यहाँ लेखेको छ फ्याट, लिपिड्स र सोलिड नन फ्याट। त्यसले हामीले भन्छौँ यास यान एफ। पक्कै पनि तपाईँहरूले यो सोलिड नन फ्याट भनेर एसएनएफ भन्ने टर्म चाहिँ सुन्नुभएको होला। र यसभित्र पनि के पर्छन् भनेर चाहिँ हामी यही भिडियोमा हेर्दै जानेछौँ, पढ्दै जानेछौँ। अब फ्याट्सभित्र, लिपिडभित्र चाहिँ एउटा ट्रु फ्याट हुन्छ होइन, र अर्को चाहिँ एसोसिएटेड सब्सटेन्सेसहरू हुन्छन्। र यो ट्रु फ्याट भनेको चाहिँ सेभरल फ्याटी ग्लिसराइड्सहरूलाई चाहिँ हामीले ट्रु फ्याट भन्छौँ। अनि एसोसिएटेड सब्सटेन्सहरूमा चाहिँ हामीले फस्फोलिपिड्सहरू, जस्तै त्यसलाई हामी चाहिँ लेसिथिन भन्छौँ, त्यो पर्छ। र अर्को चाहिँ कोलेस्ट्रोलहरू पर्छ। त्यसपछि क्यारोटिन पनि एसोसिएटेड सब्सटेन्स अन्तर्गत नै पर्छ। र भिटामिन्सहरू, जुन हामीले चाहिँ यो फ्याट सोलुबल भिटामिन्स भनेर भिटामिन ए डी ई के भनेर पढ्छौँ, त्यो पनि यसै अन्तर्गत पर्दछ। र अब यसपछि हामी जान्छौँ सोलिड नन फ्याट्सहरूतिर। सोलिड नन फ्याट्सभित्र चाहिँ ल्याक्टोज पर्छ। एउटा प्रथममा चाहिँ ल्याक्टोज छ। त्यसपछि हामीले लेखेको छौँ यहाँ नाइट्रोजिनियस सब्सटेन्सेसहरू पनि सोलिड नन फ्याट्स अन्तर्गत नै पर्छ। त्यसपछि छ मिनरल म्याटर्सहरू। मिनरल्स म्याटर पछि छ अदर्स कन्स्टिट्युएन्ट्स भनेर हामीले छुट्याएका छौँ। यसको बारेमा पनि हामीले अगाडि भिडियोमा के पर्छन् भनेर मजाले कुरा गर्छौँ। नाइट्रोजिनियस सब्सटेन्समा चाहिँ प्रोटिन र नन प्रोटिन पार्ट पर्छ होइन। जस प्रोटिन जसमा नाइट्रोजन हुन्छ र नन प्रोटिन जसमा नाइट्रोजन चाहिँ हुन्छ, तर त्यो प्रोटिन चाहिँ होइन। जस्तै नन प्रोटिनमा छ अमोनिया, त्यसपछि छ क्रिएटिन, क्रिएटिनिन। त्यसपछि हामीले प्रोटिन सब्सटेन्सको बारेमा कुरा गर्छौँ, जुन यो नाइट्रोजिनियस सब्सटेन्सको पनि प्रोटिनमा, जसमा चाहिँ केसिन प्रोटिन पर्छ, जो पनि अल्फा बिटा र गामामा डिभाइड छ। त्यसपछि ल्याक्टा अल्बुमिन, जसलाई ल्याक्टोग्लोब्युलिन पनि भनिन्छ। र त्यसपछि छ ल्याक्टोग्लोबिन, जसलाई चाहिँ ल्याक्टा अल्ब्युमिन पनि भनिन्छ। त्यसपछि हामीले चाहिँ मिनरल म्याटरहरूको कुरा गर्छौँ, जसमा चाहिँ फस्फेट्सहरू आउँछ, त्यसपछि साइट्रेट्सहरू आउँछ र क्लोराइड्स अफ के, एनए, सिए र एमजीहरू पर्छन्। र त्यसपछि एकदम ट्रेस एमाउन्टमा चाहिँ एफई, सियु र आई पनि पर्दछन्। यो भनेको चाहिँ अब फलामहरू, कपरहरू यिनीहरू परे। त्यसपछि जुन यो अदर कन्स्टिट्युएन्ट्सहरू छ, अदर कन्स्टिट्युएन्ट्सहरूमा चाहिँ पिगमेन्ट्सहरू पनि पर्छ, डिजल्भ ग्यासेसहरू पनि पर्छ, त्यसपछि भिटामिन्सहरू जस्तै बी कम्प्लेक्स, सी, यिनीहरू पनि पर्छ र इन्जाइम्सहरू पनि यही अन्तर्गत चाहिँ पर्दछन् अदर कन्स्टिट्युएन्टमा। यसरी हामीले के थाहा पाउन सकिन्छ भनेपछि चाहिँ हामीले जुन दुध देख्छौँ, त्यो दुधमा चाहिँ पानी पनि हुन्छ, टोटल सोलिडहरू हुन्छ, टोटल सोलिडमा फेरि फ्याट्सहरू हुन्छ, सोलिड नन फ्याटहरू हुन्छ,
फ्याटमा पनि ट्रु फ्याट र एसोसिएटेड सब्सटेन्सेसहरू हुन्छ. ट्रु फ्याट अन्तर्गत चाहिँ सेभरल फ्याटी ग्लिसराइड्सहरू पर्छन् भने एसोसिएटेड सब्सटेन्सभित्र चाहिँ फस्फोलिपिड्सहरू, कोलेस्ट्रोल, क्यारोटिन, भिटामिन एडिके, एडिइकेहरू पर्दछन्. र सोलिड नन फ्याटभित्र चाहिँ ल्याक्टोजहरू, नाइट्रोजेनियस सब्सटेन्सहरू, मिनरल म्याटरहरू, अदर कन्स्टिट्युएन्टहरू पर्छन्. नाइट्रोजेनियस सब्सटेन्सभित्र पनि प्रोटिन र नन प्रोटिन पार्ट पर्छ. प्रोटिनमा चाहिँ केसिन प्रोटिनहरू, ल्याक्टो अल्बुमिनहरू, ल्याक्टो ग्लोबिनहरू पर्छ. नन प्रोटिनमा चाहिँ अमोनिया, क्रिएटिन, क्रिएटाइनाइनहरू पर्छन्. र मिनरल म्याटरमा चाहिँ एकदम फस्फेट्सहरू, क्लोराइड्सहरू, के एनएको होइन, सिएको, एमजीको, अनि ट्रेस एमाउन्टमा या फिसियु र आइको पनि कुराहरू पर्दछन् भने अदर कन्स्टिट्युएन्ट्समा चाहिँ पिगमेन्टहरू, डिजल्भ ग्यासेसहरू, भिटामिन्सहरू र इन्जाइम्सहरू पनि पर्छन्. आज हामीले यो मिल्कको कन्स्टिट्युएन्टको चाहिँ हामीले एकदम फ्लो चार्टको रूपमा चाहिँ जस्तो तरिकाले पढ्यौँ होइन, योभित्र के पर्छ, योभित्र के पर्छ भनेर, पक्कै पनि यो यसलाई स्क्रिनसट लिनुहोला र यसबाट चाहिँ तपाईँले कुनै पनि बेला चाहिँ यसभित्र के पर्छ भन्ने कुरा चाहिँ ठ्याक्कै रिमेम्बर गर्न सक्नुहुन्छ र इक्जाममा लेख्न सक्नुहुन्छ र यो बनाउन पनि सक्नुहुन्छ तपाईँहरूले.